हरिओम। तपाईँलाई घुर्ने समस्या छ? त्यसो भए कोब्रा पोज भुजाङ्गसँग गर्नुहोस्। घुर्नुका विभिन्न कारणहरू हुन सक्छन्, जसमध्येमा श्वास नली राम्रोसँग नखुल्नु पनि एक हो। यसले छाती र फोक्सो फैलाउनुको साथै घाँटी पनि खुलाउने हुँदा श्वास फेर्न सजिलो भई घुर्न कम हुन्छ। यसको लागि पेटलाई टेकाएर यसरी घुप्टो पारेर सुत्नु होला र दुवै हत्केलालाई शरीरको दायाँ बायाँ काँधको मुनि टेकाउनु होला र कुइनोलाई शरीरसँग नजिक बनाउनु होला र खुट्टालाई थोरै फाट्नु होला। लामो र गहिरो सास तान्दै दुवै हात तनक्क तन्काएर छाती र मुन्टो माथि उठाउनु होला र श्वास छोड्दै छाती र मुन्टोलाई तल झार्दै फेरि पहिलेको अवस्थामा आउनु होला। यसरी 5 देखि 10 पटकसम्म गरिसकेपछि मकरासनमा आराम गर्नु होला। स्टार्ट। 1 2 3 4 5। थ्याङ्क यू।